जिम्मा नेपाल गभर्नमेन्टले लिनु पर्छ। हामी अर्को एयरलाइन्सको हामीले नेपाल एयरलाइन्स काटौँला, फ्लाइट दुबई काटौँला, जुनसुकै काटौँला, भोलि जाउँला, तर हामीलाई एउटा प्रुफ चाहियो कि यो एयरलाइन्स किन उडेन आज। त्यही चिज नेपाल एयरलाइन्सले उडाउन सक्ने, हिमालय एयरलाइन्स किन उडाउन सक्ने? हिमालय एयरलाइन्स नेपाल एयरलाइन्सको अहिले पनि बोर्डिङ चेकिङ भइरहेको छ, किन उडाउन सक्नुहुन्न? तर हिमालय एयरलाइन्सले पैसा पनि एकदम उसलाई चाहिएको जति लिएको छ, तर तिनी पनि हामी उस्तै हो। तर उसले चाहिँ हामीलाई चाहिँ हामीहरू पिसिआर टेस्ट आरटिटी के हो यो चाहिँ भोलि बिहान उडाएन भने उसले बेहोर्छ कि पर्दैन भने हामीले यो चाहियो के त्यसरी जनतालाई चुकिया बनाउनु पाइन्छ? यदि चुक्राउने हो भने 6 बजे भन्नु पर्थ्यो कि आन्टी पिसिआर नगर, हामीले त हिजो पिसिआर गरिसकेको त नेपाल फ्लाइट टिकट क्यान्सल छ, अहिले पिसिआर नगर, आरटी पिसिआर नगर, तिमीहरू चाहिँ 2 दिनलाई दुःख बर्बाद छ। हामी बिहान 5 बजेबाट झोला बोकेर लाइनमा बस्नुपर्ने स्थिति थिएन सर, बाटो छैन, अब खाने गाँस छैन, बस्ने बाँस छैन, सबै साथीहरू यहाँ काठमाडौँमा मात्र छैन, सबै नेपालको नेपाल एयरलाइन्स पनि रहेको छ अहिले अहिले नै यिनीहरूले पैसा हामीसँग कति लिएको छ त्यो अहिले हामी हामीसँग आधिकारिक त छैन, हामीले पे गरेको त छैन। अनि हाम्रो टिकट पहिलाको टिकट चाहिँ रिफन्ड नहुने, यहाँ चाहिँ नयाँ टिकट गरेर जानुपर्ने, कागज फाटिसक्यो बुझाउँदा 5 दिन भयो हुन थालेको। दर्शकवृन्द नमस्कार, हेर्ने खबरमा हार्दिक स्वागत छ, म टिमी बुढा। दर्शकवृन्द, यतिकै हामी त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको प्राङ्गणमा छौँ। तपाईँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, धेरै कोलाहल मचिरहेको छ। वैदेशिक रोजगारबाट भ्याकेसनमा फर्किएका नेपालीहरू जसले हिमालयन एयरलाइन्सको रिक्वायरमेन्ट अनुसार जिडिआरएफ एप्रुभल, दुबईमै 2 भ्याक्सिन, उड्नुभन्दा 4 घन्टा गाडी पिसिआर टेस्टको नेगेटिभ सर्टिफिकेट, साथै एन्टिजोन केएमसी हस्पिटलमा गरेका सम्पूर्ण प्रक्रियाहरू, सम्पूर्ण कागजातहरू तयार गर्दा गर्दै पनि आएर लाइन घन्टौँ लाइन बसेर बस्दा अन्तिममा हिमालयन एयरलाइन्सले फ्लाइट नै रद्द भएको भन्ने जानकारी, तर कुनै आधिकारिक छैन, नोटिसमा कुनै हिमालयन एयरलाइन्सको छाप छैन, कुनै एमडी अथवा कुनै पदाधिकारीको नाम निशानै छैन। दर्शकवृन्द, वैदेशिक रोजगारीमा जाने नेपालीहरूले यो नियति कहिलेसम्म भोग्नुपर्ने? हेर्नुहोस् उनीहरूको कथा र यो व्यथा। रातको 12 बजेको छ, कहाँ जाने, के गर्ने, कसो गर्ने उनीहरूसँग कुनै ठेगानै छैन। हेर्नुहोस् यो हामीले तयार पारेको भिडियो सामग्री। हजुर, मेरो नाम बागवत हो। तपाईँहरूको समस्या अन्तिममा भएको कुरा हो, यो जुन दुबईले गरेको कुरा हो, हाम्रो थाहा छैन, हामी पनि अनुन हो। तपाईँहरूको सुविधा छैन, उसलाई म होटेलमा राख्छु, र जो घर जान्छु मलाई ट्याक्सी फेयर दिन्छु, अहिले जुन यो समाधान अहिलेको गरेको मेरो क्वेसन, अब हामीले आजको लागि भनेर फ्लाइट टिकट लियौँ, अनि हिजोको पिसिआर छ, आजको आरटिआर छ, अब यसको रिफन्ड चाहियो कि त जहिलेसम्म भएको छैन? हामीबाट के प्रक्रिया चाहिन्छ तपाईँले भन्नुहोस्, हामी पुरा गर्छौँ। हुन्छ सर, हामीलाई कुनै रिफन्ड छैन, हामीलाई के चाहियो? 5 दिन भिसा बाँकी छ, हजुर 5 दिन भिसा बाँकी छ, विदिन 3 डेज तपाईँले हामीलाई उडाउनु पर्यो। त्यही चिज नेपाल एयरलाइन्सले उडाउन सक्ने, हिमालय एयरलाइन्स किन उडाउन सक्ने? हिमालय एयरलाइन्स नेपाल एयरलाइन्सको अहिले पनि बोर्डिङ चेकिङ भइरहेको छ, किन उडाउन सक्नु? किन दिनु सक्नु?
6 बजे हामी नेपाल एयरलाइन्सको र हामी हिमालय एयरलाइन्सको PCR चेक गरिरहेका छौँ। त्यतिखेर तपाईँले किन भन्न सक्नुभएन कि फ्लाइट क्यान्सल हुँदैछ? तपाईँले भन्नु पर्यो नि त, आधिकारिक देखाइदिनुहोस् हामीलाई, आधिकारिक देखाइदिनुहोस्। नेपाल एक्सट्रेडेड कमिटी इन द UAE क्यान नाउ फ्लाई होम एज अ द कन्ट्रिज गभर्मेन्ट हेज रिसिभ इज अ लिमिटेड नम्बर। होइन यस्तो छ, यस्तो न कुनै पनि न्युज केएमसीमा गरियो हो। हामी नेपाली एयरलाइन्स र हिमालयन एयरलाइन्सले दुईजनाले नै एमा गरे। हाम्रो एन्टिजेन हालेको छ, अर्को PCR हालेको छ। हामीले यो एन्टिजेन नभएको भए हामीले PCR गर्थ्यौँ। हाम्रो आरएलले पनि यही नै भनेको छ, आरएलले पनि गरेको, आरएलका पेसेन्जरले पनि यही नै गरेको हो। हामी सँगसँगै अनि हामी हिमालय एयरलाइन्सले पनि सँगै गएर रेपिड टेस्ट गरेको पत्रकार साथी, हामीहरू एकदम मारमा परेका छौँ है। हिमाल नेपाल एयरलाइन्सले फ्लाइट लगाएको छ, तर हिमालय एयरलाइन्सले पैसा पनि एकदम उसलाई चाहिएको जति लिएको छ, तर तिनी पनि हामी उस्तै हो। तर उसले चाहिँ हामीलाई चाहिँ हामीहरू PCR टेस्ट RTT के हो यो चाहिँ भोलि बिहान उडाएन भने उसले बेहोर्छ कि बोर्दै भन्दा हामीलाई यो चाहियो के, हामीलाई यो चाहियो, हामीलाई घर पठाएर हामीलाई चाहिँ बन पठाएर हामी आधारित मान्छे को त्यसलाई बोलाइदिनुहोस् न अधिकारी त हेर्नु सिस्टम खोइन हिमालय एयरलाइन्स हिमालय एयरलाइन्स सिस्टम खै त्यसरी जनतालाई चुकिया बनाउनु पाइन्छ। कम्पनीको म्यानेजरले अहिले मलाई म्यासेज गरिरहेछ, यमा मैले मान्दिनँ। भोलि हामीलाई यत्रो जनताको चाहिँ समस्या बुझ्नु पर्दैन, एयरलाइन्सले भन्नु पर्दैन पहिला काटेर म आजले हजुरलाई म एउटा कुरा भन्छु कि यो यिनीहरूको बहुत ठुलो कमजोरी हो। यही यहाँ सुन्नु, यही केएमसीमा नेपाली एयरलाइन्सले गरे, मैले गरेको छु। मेरो दुईवटा टिकट छ, नेपाली एयरलाइन्स र हिमालयन एयरलाइन्सको दुईवटा टिकट म हजुरलाई भर्खरै सो गर्न सक्छु। यदि मलाई भनेको भए मैले एन्टिजेनको सट्टा PCR गर्दै इन्फर्मेसन हिमालयन एयरलाइन्सले एटलिस्ट यो केएमसीलाई किन टाइममा दिएन? ल हामी प्यासेन्जर ट्राभललाई त एक एकजनालाई दिन सकेन, तर यो हिमालयन
नेपाली एयरलाइन्सले पाएको सूचना हिमालयन एयरलाइन्सले किन पाएन र हिमालयन एयरलाइन्सले यो सूचना यो केएमसी हस्पिटललाई किन दिएन यो कुरा चाहिँ हजुरले उठाइदिनुहोस् प्लिज। होइन एन्टिजेन र पिसिआरको कुरा होइन, यो एन्टिजेन होइन, हामीले पिसिआरै गरेको किनभने नाकमै हालेर चार घन्टा पछाडि रिपोर्ट दिएको छ हामीलाई। होइन ट्याक्सी हालेर दिन्छु भनेर ट्याक्सीमा गएर हामी बस्न सकिन्छ त भने 6 बजे भन्नु पर्थ्यो कि आरटिपिसिआर नगर, हामीले त हिजो पिसिआर गरिसकेको त नेपाल कांग्रेस हास टु बी टेक एक्सन विथ नेपाल एयरलाइन्स। एयरलाइन्सको चाहिँ फ्लाइट टिकट क्यान्सल छ, अहिले पिसिआर नगर आरटिपिसिआर नगर, तिमीहरू चाहिँ 2 दिनलाई दुःख बेर्छ। हामी बिहान 5 बजे एउटा झोला बोकेर लाइनमा बस्नुपर्ने स्थिति थिएन सर, बिहान 5 बजे एउटा हामी चाहिँ यो आरटिपिसिआर गर्न भनेर चाहिँ रिस्पोन्सिबल नाउ हामी यहाँ यहाँको लोकल बासिन्दा हो, एज सुन एज पोसिबल वी निड इट दिस पुन्न सकेन भनेर यस्तो चाहिँ विदाउट नभएको स्ट्याम्प शुद्ध नभएको चाहिँ कम्पनीको स्ट्याम्प छैन त्यसलाई हामीले कसरी विश्वास गर्ने? तर यो रुल छैन क्या, 8 बजे आएर फ्लाइट क्यान्सल भयो भने त्यो रुल्स हुँदैन। हेर्नुहोस् यदि रुल छ भने फोर आवर्स दे निड टु टेक एक्सन राइट नाउ अनि हामीलाई चाहिँ भएको हामीले चाहिँ गरेको चाहिँ सबै कुरो यो एयरलाइन्सले गर्नुपर्छ, नभए हाम्रो पैसा रिटर्न गरिदियो चाहियो क्या, हामीलाई प्रुफ चाहियो, हामीले अहिले भनिरहेछौँ उसले उहाँ रेडी गरेर बसिरहेछ, अब हामी 11 बजे नजाँदाखेरि अनि कम्पनीले हामीलाई के भन्छ, हामीलाई त उसले चाहिँ ब्लेम गर्छ नि, तँ हिजो आउने भनेको मैले किन आइन, मैले त प्रुफ हाल्नलाई मैले अब प्रुफ हालेर उसलाई पठाइदिएर मान्छ वन मिनट सरहरूबाट के छ सोल्युसन यसको? हामीलाई साथीहरू हाम्रो साथीहरू तपाईँहरूले पनि हामीलाई चाहिँ हेल्प गरिदिनुहोस्, यसरी चाहिँ यो बन्द पठाउनु पर्छ र हामी लगिदिनुहोस् प्रहरी, तपाईँहरू हाम्रो साथी हो, हाम्रो हिसाब जिम्मेवारी भएको मान्छेले एउटा चाहिँ वेटर जस्तो मान्छेले हामी चाहिँ वेटरमा हामीले चाहिँ गल्ती गर्यो भने चाहिँ हामीले ठुलो टाउके बोलाउँछौँ भने यहाँको टाउके बोलाउनु न, कुन हो त्यो टाउके? सर यहाँ सुन्नुहोस् है, हिमालयलाई घर जानलाई ट्याक्सी भाडा हाल्ने भन्दैछ है, कोही पनि नजानुहोस् है यहाँबाट, हामी घर कोही जाँदैनौँ, घाटो छैन, अब खानी गाँस छैन, बस्ने बाँस छैन, सबै साथीहरू यहाँ काठमाडौँमा मात्र छैन, सबै नेपालको तपाईँहरू हाम्रो साथी हो, हामीलाई न्याय दिनुहोस्, एयरलाइन्सको मान्छे को हो दिनुहोस्, अधिकार दिनुहोस्, हाम्रो रिक्वेस्ट छ हामीलाई बरु के गर्नुपर्छ यहीँ सुत्ता भन्नुहुन्छ भने हामी यहाँ सुत्न रेडी छौँ, यहीँ सुत्न रेडी छौँ।
तर यति यति दुःख गरेर जनतालाई बिमारी कुरा गर्नुहुन्छ कि कहाँ बढाउनु भएको केही पनि छैन अघि देखि सोधिरहेछ अब क्यान्सल भयो किन क्यान्सल भयो कसरी दुबईले क्यान्सल आउनु थिएन दुबईले जान नदिएको भए आएर नेपाल ल्याउनु कसरी भयो त्यसलाई के मात्र क्यान्सल भएको थियो नि ओपन गरेर हेर्न सक्नुहुन्छ पुऱ्याइदिनुहोस् उहाँलाई पुऱ्याइदिनुहोस् फर्कनु पर्यो भने हाम्रो चिन्ह भयो हामी यो कारणले हुँदैन यसको लागि तिमीहरू हामी यस्तो छ भनेर प्रुफ दिनुहोस् यहिलेसम्म उठ्छ या तिमीहरूको पैसा रिफन्ड हुन्छ हामी अर्को एयरलाइन्सको हामीले नेपाल एयरलाइन्स काटौँला फ्लाइट दुबई काटौँला जुनसुकै काटौँला भोलि जाउँला तर हामीलाई चाहिँ एउटा प्रुफ चाहियो कि यो एयरलाइन्स किन उडेन आज यिनीहरूले पैसा हामीसँग कति लिएका छन् त्यो अहिले हामी त हामीसँग आधिकारिक त छैन तर हामीले पे गरेको त छ नि अनि हाम्रो टिकट पहिलाको टिकट चाहिँ रिफन्ड नहुने अरे यहाँ चाहिँ नयाँ टिकट गरेर जानुपर्ने कागज फाटिसक्यो यो बुझाउँदा पाँच दिन भयो थालेको दन्द गाह्रो छ सर सबैलाई टिका लगाएर छोरा छोरी अहिले यहाँ हालत यस्तो नेपाल गभर्नमेन्टले गराइदिनु पर्छ यो एयरपोर्ट नेपाल गभर्नमेन्टको एयरपोर्ट हो यो ट्रालहरू पनि नेपाल गभर्नमेन्टबाट चालु भएको छ र यो जिम्मा नेपाल गभर्नमेन्टले लिनु पर्छ हामीलाई के गर्नुपर्छ हामी यहीँ सुत्न पर्छ अनि हामी यहीँ सुत्न रेडी छौँ सहमति के हुन आइपुग्यो त अहिले हजुर सहमति भयो होला होटेल जाँदै हुनुहुन्छ सर होटेल होटेल 100% हुन्छ नि अनि हाम्रो यो कसै कसैको त ठिकै छ दुई चार दिन भिजाको डेट पनि होला तर आज एक्सपायर हुनेहरूको त्यो क्षतिपूर्तिहरू पनि छुट्टै हुनुहुन्छ हाम्रो है उहाँहरूसँग बुझ्नुपर्छ तपाईँले गएर भोलि है हजुर म स्पोक पर्सन होइन हिमालय एयरलाइन्सको हजुर है त्योहरू मैले कुनै पनि मलाई जानकारी भएको छैन मैले उहाँहरूलाई खास फ्लाइट चाहिँ रद्द भएको कारण के हो यो हाम्रो दुबईले रोकिरहेछ दुबईले चाहिँ प्यासेन्जर यहाँबाट न सुइटेबल हुनु तर नेपाल एयरलाइन्स त लिएर गयो हजुर त्यो चाहिँ मलाई अहिलेसम्म जानकारी त्यस्तो नेपाल एयरलाइन्सले छुट दिने र हिमालयन एयरलाइन्सलाई चाहिँ त्यो छुट नदिने अछुत हुने त्यो कुरा छ यसको हाम्रो डिसिजन हुन्छ म्यानेजमेन्टले के गर्नुहुन्छ है सोल्युसन के आउँछ त्यसपछि हामी अपडेट गर्छौँ है तपाईँहरूले तपाईँ सबभन्दा बेस्ट चाहिँ तपाईँहरूले राइट आन्सर पाउनु छ भने चाहिँ स्पोक पर्सन हुन्छ हिमालय एयरलाइन्सको उहाँले बोल्नुहुन्छ है सर भनेपछि यो उहाँले जुन आज रद्द भयो फ्लाइट उहाँहरूले कहिलेसम्म पाइन्छ अहिलेसम्म हाम्रो पर्सि फ्लाइट छ त्यसमा चाहिँ हामी पोसिबल ट्राई गर्छौँ के हुन्छ त्यो ढिले नै थाहा हुन्छ यदि यो फ्लाइट डिले भयो अझ डिले भयो भने भिजा एक्सपायर भयो भने रोजगारी गुमाउनु पुग्ने रोजगारी गुमाउनु वैदेशिक रोजगारी हामी नेगेटिभमा भन्दा पनि पोजिटिभमा जान्छ है हामी भोलि पर्सि नै जान्छौँ भन्ने हुन्छ भिजा सक्यो तर यो जुन छ नि यो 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 जुन कस्तो लाग्छ तपाईँलाई कस्तो लाग्छ कि उनीहरूले हिमालयन एयरलाइन्सलाई ट्रस्ट गरेर उनीहरूले टिकट लिएर खर्चौँ गरेर यसरी गर्दाखेरि तपाईँलाई कुनै टाइम पनि नदिकन यसरी स्पोक पर्सन होइन हिमालयको है त्यो स्पोक पर्सन भने छुट्टै हुन्छ हजुरलाई थाहा होला सायद है त्यसको बारेमा उहाँले बोल्नुहुन्छ भोलि है त्यसको बारेमा मलाई हुँदैन म रिक्वेस्ट यदि यत्रो हुँदै थियो भने स्पोक पर्सन किन आउनु भएन हजुर इक्जाम्पल तपाईँ हेर्नुहोस् नेपाल एयरलाइन्स उडिसक्यो हिमालय एयरलाइन्सले क्यान्सल भनेर बसिरहेको छ भने यो कासमको नौटङ्की तपाईँ आफै जान्नुहुन्न उहाँको मान्छेले चाहिँ
जुन आधिकारिक मान्छे उहाँ हुनुहुन्न फेरि उहाँको सेकेन्ड पर्सन आएर कुरा गर्दै हुनुहुन्छ तर हामी चाहिँ यत्रो जनताहरू चाहिँ हाम्रो यत्रो भागहरू चाहिँ ट्रस्ट गर्दै हुनुहुन्छ यो ट्रस्ट कतिको चाहिँ जिम्मेवारपूर्ण छ हामी एक दिन होइन दुई दिन होइन तिन दिन होइन चार दिन होइन पाँच दिन होइन कति दिनसम्म यहाँ बस्ने कति दिनसम्म उहाँहरूले के भन्न चाहनुहुन्छ अब यसमा त मेरो कुनै अब त्यो त आधिकारिक दिनु पऱ्यो नि त आधिकारिक भने केही पनि छैन एउटा चाहिँ विदाउट स्ट्याम्पको चाहिँ एउटा पेपर ल्याएर बाहिर टाङ्दै भन्नुहुन्छ कि आज यस्तो भयो उस्तो भयो उन्न सर कति घन्टा जति वेटिङमा बस्नु डिपार्चरको लागि कति घन्टा लाइनमा बस्नु साँझ पाँच बजेदेखि अहिले कतिको टाइम अहिले बाह्र बजे सात घन्टा तपाईँहरू लाइनमा बस्नु भयो कति घन्टा तपाईँहरूले कति घन्टा पहिला चाहिँ जानकारी गराइयो कि यो फ्लाइटै रद्द भयो जब तपाईँहरू पाँचै बजे एयरपोर्ट इन्ट्री हुनुभयो चार घन्टा लाइनमै बस्नुभयो यहाँ भित्र गएर हजुर सरमको यो हुन्छ नि स्ट्याम्प ल हेर्नुहोस् सरमको स्ट्याम्प पनि हानेर बाहिर निक्लिसकेको छु एयरपोर्टभित्र गएर स्ट्याम्प हालिसकेपछि इमिग्रेसनमा गएर पनि बाहिर निक्लिएको छु भनेपछि यो कुरो छ बजे किन भनिएन कतिजना मान्छे चाहिँ लाइनमा लाएर मान्छे बेहोस भएर फेन्ट भएर पल्टिरहेको छ नि त लाइन क्यूले गर्दा के लाग्छ तपाईँलाई हिमालयन एयरलाइन्सको नेपालीप्रति गैर जिम्मेवारी हो एकदम यो त लाचार हो लाचारपन हो गैर जिम्मेवारी यसरी चाहिँ दुःख दिनु कसैलाई पनि हुँदैन यदि हुँदैन भने साथीहरू हुँदैन तपाईँहरू अर्को एयरलाइन्स काट्नुहोस् है सजेसन दिन चाहनुहुन्छ तपाईँले सजेसन दिन सक्नुहुन्छ तर यसरी होइन कि एक्काइस आएर नौ बजे फ्लाइट चाहिँ तपाईँको छैन हानिसकेको छु त छाप सर यहाँ अनि भन्नुहुन्छ दुबई रोग घर कसरी रोक्ने फेरि दुबईले अनि भन्नुहुन्छ कि तँलाई जिन्दगीभर ब्यान गरिदिन्छु कसले पनि भन्नु सक्नुभयो उहाँ कसले भने यहाँ एउटा अधिकारी एक्ज्याक्टली नाम मलाई चाहिँ थाहा भएन होइन देखेँ पनि म चिन्छु उहाँ भन्नुभयो कि जिन्दगीभर तँलाई चाहिँ ब्यान गरिदिन्छु दुबई ब्यान गरिदिन्छ इन्टरनेसनल मैले के गरेको छु मैले कसैलाई काटेको छु आफ्नो हक अधिकार उठाउनु नपाउने अधिकारको विषयमा त बोल्नु अधिकारको विषय बोल्न नपाउने हाम्रो आवाज कुण्ठित गर्न खोजे हामीले नै रेमिटेन्स हामीलाई अत्याचार किन हामी त प्रुफ लिएर सबै के प्रुफ चाहियो सबै प्रुफ लिएर हिँडिरहेको छौँ पिसिआर भन्यो पिसिआर गरेका छौँ आरटिटी भने आरटिटी गरेका छौँ सबै हुँदाहुँदै होटलमा जाँदैछौँ एयरलाइन्सले बेहोर्दैछ हामीलाई चाहिँ एयरलाइन्स चाहिँ भोलि उडाउँछु भन्छ तर आधिकारिक के हो भने कि जिम्मेवारी व्यक्तिबाट चाहिँ सुन्न पाएको छैन एउटा सर त्यहाँबाट निक्लनु भएर त्यहाँ सरले भनेको कुरा त्यही हो तर हामीलाई चाहिँ यतिले मात्रै नहोस् कि हामीलाई चाहिँ भोलि एउटा जान पाएको कुन ठाउँ जानुहुन्छ अहिले अब होटल त के हो अब हिमालय एयरलाइन्सले लान्छु भनेर एउटा गाडी त्यहाँ राख्नु भएको छ अरे त्यसैमा जाने हो सबै साथीहरू एकजना मात्रै होइन नडराउनुहोस् कसैलाई केही गर्नुभयो होइन किन डराउनु पऱ्यो गलत केही छैन डराउनु पर्छ राइटमा जहिले पनि अगाडि आउनुहोस् क्या त्यही भएर हामी पछाडि छौँ ल हुन्छ धन्यवाद हुन्छ हुन्छ